कहिले अनि अब हामी हजुरको शुभ नाम म ज्योति ढका ठोकुना ढका स्कुल ठेगाना सबै भनिदिनु भयो चितवन जिल्ला हजुर घर परोस् सागर उच्च माध्यमिक स्कुल माध्यमिक अवस्था शिक्षा सङ्घर्ष सम्पूर्ण केन्द्र स्कुल चाहिँ हजुरको साझापुर माभि मेरो यो निजी अस्थायी शिक्षकको सम्बन्धमा केही भनिदिनु भएदेखि राम्रो हुन्थ्यो तपाईँले बुझेसम्म सम्बन्धमा यहाँलाई थाहा छ हामी अस्थायी शिक्षक धेरै वर्ष अगाडिदेखि पीडित छौँ विभिन्न आन्दोलनहरू गर्दै आयौँ धेरै सहमतिहरू गर्दै आयौँ सहमति कार्य हुन सकेन अहिले पनि असारदेखि हाम्रो एउटा आमा अनसन बस्छौँ आमा अनसन बस्छौँ र त्यो आमा अनसनको आन्दोलन पश्चात असार 9 गते एउटा सम्झौता भयो 4 बुँदे र त्यो 4 बुँदे सम्झौता पछि त्यसको त कारण हुने ठाउँमा त कारण भएन र फेरि भदौ 3 गतेको परीक्षा तोकिएको छ हामीले अहिले यो भदौ 3 गतेको परीक्षालाई हामीले के भनेको छौँ भने हाम्रो जुन सरकारसँग एउटा सम्झौता भएको छ त्यो सम्झौता कारण भएपछि मात्रै हाम्रो परीक्षा लिनुपर्छ जुन ऐन संशोधन गरेपछि हामीले परीक्षा लिनुपर्छ भन्ने छ र हामीले भदौ 3 को परीक्षालाई हामीले स्वीकारेका छैनौँ र हामीले भदौ 3 को परीक्षालाई केही समय पर सारेर ऐन संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ र हाम्रो हामीले खास गरेर सबै अस्थायी शिक्षकहरूको औषध उपचार गर्छ अनि जो गोल्डन हेन्डसेकमा ध्यानको साथीहरूको त्यो उहाँहरू छिटो दिनुपऱ्यो कुरामा जस्तै गोल्डन हेन्डसेकमा काम गर्नुभएको छ र अहिले फेरि अब हामीले फेरि पर्चा दिन दिन्छु भन्ने चाहनेहरूले पनि उहाँहरूले पनि पर्चा दिन अवसरबाट उहाँहरूलाई वञ्चित गराउनु हुँदैन जस्तो अस्थायी शिक्षकका सेवा अवधिहरू पनि अलिकति जोड्नुपर्छ र यसमा खास गरेर मुख्य कुरा त हामी सबै अवस्था हालसम्मका सबै अस्थायी शिक्षकहरूलाई समान प्रक्रियाले स्थायी गराउनुपर्छ जहाँ 49 अगाडि 61 अगाडि के भनिन्छ त्यो भनेदेखि हालसम्मका सबै अस्थायी शिक्षकहरूलाई 40 नम्बर ल्याएर
हामी स्वतः स्थायी हुन चाहेका थियौँ। हामी परीक्षा दिएर वान पोस्टमा हामीले परीक्षा दिएर हामी उत्तीर्ण हुन चाहेका छौँ, स्थायी हुन चाहेका छौँ र यस यो कुरा चार गोटेभित्रै पर्छ। र अनि यहाँलाई एउटा कुरा भनौँ, शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2049 होला सायद, होइन, मैले त्यही पढेको थिएँ, त्यसमा यो अस्थायी शिक्षकको बारेमा के कुरा उल्लेख छ र के कुरा उल्लेख छैन त्यो कुरा अलिकति थाहा होला कि हजुरलाई? अस्थायी शिक्षकको विषयमा के छ भने, जुन 61 साउन अगाडिको शिक्षकलाई वान मेन वान पोस्टको हिसाबले उहाँहरूलाई स्थायी गर्ने र 61 पछि 72 असोज 20 सालका अस्थायी शिक्षकहरूलाई 49% त्यहाँको कुल दरबन्दीको 49% स्थायी गर्ने र 51% त्यसबाट विस्थापित हुने अवस्था छ। र यसको यहाँ के छ भने, दरबन्दीको हिसाबले भनेको छ, यहाँ लिएन विस्थापित सबै दरबन्दीका सबै शिक्षकहरू त्यहाँ परीक्षाको आवेदक हुने हुनाले यहाँ 49% पनि छैन, यहाँ त करिब 20% लगभग 15-20%सम्मको पनि अवस्था छ। 49% भन्नु अथवा 49% भनेको कम्तीमा आधा शिक्षक हो, 100 दरबन्दीमा समस्यामा 200 शिक्षकको त आएको छैन, होइन, यहाँ त 49% पनि छ, 49% छ, तर आवेदकको हिसाबमा 15-20% 25% पाउन छैन। यो यसको मुख्य एजेन्डामा तपाईँ कति अपेक्षा गर्नु भइरहेको छ कि कतिको सफल हुन्छ के हुन्छ भनेर तपाईँले कति अपेक्षा गर्नुभएको छ? हामीले 2 दिन अगाडिदेखि शिक्षा मन्त्रालयसँग वार्ता सुरु गरेका छौँ र राजनीतिक दलका सचेतकहरू शिक्षक महासङ्घ शिक्षा मन्त्रालयसँग जुन हाम्रो एउटा वार्ता चलिरहेको छ, हामीलाई सबैबाट सहयोग भयो भने हामी हाम्रो मागहरू पुरा हुन्छ भन्ने लाग्छ। र हामी हिजो पनि वार्तामा थियौँ र सरकारको हाम्रो बिचमै केही कुराहरू मिलेको छैन र हामीले पहिलो सत्र त अहिले संशोधन हुनको लागि अलिकति समय लाग्ने भएको हुनाले अहिले तत्काल हामी लगभग 26,000 अस्थायी शिक्षकहरूमध्ये 8-10 अस्थायी शिक्षकहरू 8-10 हजार अस्थायी शिक्षकहरू हामी सभामा छौँ र हामीले अहिले यो गर्न खोजेको भव्य 3 गतेको परीक्षा पहिलो सत्रको सार्नुपर्छ भन्ने छ। हजुर, यो कुखुरा किस्ता पनि चाहिँ संसारभरि ढोलपिट्ने मिडियाले अहिले तपाईँहरू यसरी सङ्घर्षमा बसिरहनु भएको, एकदम शिक्षक जस्तो गरिमा भए पदमा बस्नुभएको, त्यसको सम्बन्धमा कतिको जिम्मेवार बनेको छ मिडिया भन्ने लाग्छ र मिडियाले के गर्नुपर्ने हो, तपाईँले के भन्न चाहनुहुन्छ त्यसमा? कतिपय सञ्चार मिडियाहरूले हाम्रो विरुद्धमा उत्रेको पनि छन् 1-2, हाम्रा समाचारहरूलाई अनलाइन टेढाइ हाम्रो विरुद्धमा लेखेको पाइएको छ, यो पत्रिका यो मिडिया नभनौँ, र कतिपय मिडियाहरू आउनुभएको छ हाम्रो फोटो खिचेर हाम्रो वार्ता लिएर जानुहुन्छ तर त्यहाँ देखाउनु हुँदैन, यो केटाकेटीहरूलाई फोटो खिचिदिन्छु भनेर अब क्लास हामी हाम्रोलाई हामीलाई पनि एउटा फकाउने र तपाईँहरूको हामीले संसारमा लगिने भन्ने खालको गर्नुभयो भने कतिपय संसार मिडियाहरूले हामीलाई साथ दिइरहनु भएको छ। कानुनको तर्फबाट न्याय कसरी न्याय पाउन सकिन्छ भन्ने अपेक्षा राख्नुभएको छ? अब कानुनको तर्फबाट भन्दा पनि हामी अहिले आन्दोलन छौँ र हामी आन्दोलनकै तर्फबाट हामी अगाडि बढेको छौँ र कानुन रूपमा पनि यहाँहरूले हामीलाई सहयोग गर्नुहुनेछ। धन्यवाद।